नेपाली पाँचौ पुष्प व्यापार तथा प्रदर्शन मेला समापन भएको छ। फ्लोर कल्चर एसोसिएसनले आयोजना गरेको पाँच दिने पुष्प व्यापार तथा प्रदर्शन मेला समापन भएको हो। पुष्प व्यापार तथा प्रदर्शन मेलामा सोचे जस्तो कारोबार नभएको आयोजकले जनाएको छ। पाँच दिनसम्म सञ्चालन गरिने पुष्प व्यापार तथा प्रदर्शन मेलामा 50 लाखको फुलको कारोबार हुने अनुमान गरिएकोमा आधा पनि कारोबार नभएको बताइएको छ। पाँच दिनसम्म सञ्चालन भएको पुष्प व्यापार तथा प्रदर्शन मेलामा 20 लाख बराबरको कारोबार मात्र भएको संयोजक कुमार राईले बताएका छन्। उनले पुष्प खेती गर्ने तरिका लगायतका तालिम मेलामा उपलब्ध गराएको समेत जानकारी दिए। नेपालमा विक्रम सम्बत 2011 सालदेखि पुष्प व्यवसाय सुरु भएको मानिन्छ भने वार्षिक रूपमा फुलको कारोबार 2 अर्बको भइरहेको तथ्याङ्क रहेको छ। प्रदेश एकमा मात्र 65 भन्दा बढी पुष्प व्यवसायी रहेका छन्। वार्षिक रूपमा प्रदेश नम्बर एकमा 13 करोडको फुलको कारोबार भइरहेको तथ्याङ्क रहेको छ।